ओम श्री परमात्मने नमः। ओम श्री गुरु चरण कमलभ्यो नमः। महिला पतञ्जलि योग समिति नेपालको संयोजनमा सञ्चालित आरोग्य बाटिका कार्यक्रममा उपस्थित अतिथिज्यूहरू, आदरणीय गुरुज्यूहरू, यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरू र अब म कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि पनि बढाउँदैछु। कार्यक्रमलाई भव्य, सभ्य, मर्यादित र व्यवस्थित बनाउनको लागि सभापतिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यस महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिन हुनको लागि बाहुनधारा योग केन्द्रकी शिक्षिका सबैको आदरणीय दिदी तथा गुरुमा हुनुहुन्छ जमुना सुवेदी गुरुज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुनको लागि सादर अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद सभापतिज्यू। हजुरको आसन ग्रहण भइसकेको छ। अब सभापतिज्यूकै साङ्केतिक अनुमति लिएर म अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु। त्यस्तै गरी हुनुहुन्छ आजको प्रमुख अतिथिज्यू। मानिस हरेक पाइला पाइलामा सफलता प्राप्त गर्न अनुशासन र नियम पालना गर्नुपर्दछ। यस्तो अनुशासित र नियमित जीवन योग साधनाबाट मात्रै प्राप्त हुँदा आजको कार्यक्रमको शीर्षकमै हामीले योग र जीवन राखेका छौँ। यस विषयमा प्रश्न पार्न आजको प्रमुख अतिथि तथा प्रमुख वक्ता पब्लिक मोटिभेसनल स्पिकर आदरणीय व्यक्तित्व उद्धव प्रसाद भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म सादर अनुरोध गर्दछु। स्वागत छ गुरुदेव हजुरलाई। धन्यवाद। त्यस्तै गरी अब हामी कार्यक्रमको मुख्य चरणमा पनि प्रवेश गर्दैछौँ। योग शारीरिक व्यायाम मात्रै होइन, अनुशासन पनि हो। त्यसैले आजको कार्यक्रमको शीर्षक हामीले योग र जीवन राखेका छौँ। यस विषयमा प्रश्न पारिदिन हुनको लागि प्रमुख अतिथिज्यू उद्धव प्रसाद भट्टराईज्यूलाई सादर अनुरोध गर्दै यो मञ्चमा हस्तान्तरण गर्न चाहन्छु। स्वागत छ गुरुदेव हजुरलाई। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। सर्वप्रथम हामीले कुनै पनि विशेष कार्यक्रमहरू गर्दाखेरि श्री गुरुलाई, परम गुरुलाई, किनकि गुरुबाट नै हामीले सम्पूर्ण ज्ञान र आदर्श सिकेको हुनाले जति गुरुजनहरूबाट अथवा उच्च लेभलका गुरुजनहरूबाट हामीले जे कुरा सिक्यौँ ती गुरुजनहरूप्रति हृदयदेखि नै साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु म। त्यस्तै माता पिता र सम्पूर्ण आदरणीय जनहरूप्रति हार्दिक सारेमा सभापति महोदय र सम्पूर्ण उपस्थिति योगीजन र यस कार्यक्रमको सञ्चालिका एवं व्यवस्थापक आदरणीय जानुका भट्टराई बहिनीज्यूलाई म हार्दिक नमन र धन्यवाद प्रकट गर्दै मलाई मेरो विचार जुन विषयमा हजुरहरूले पस्किनु भएको छ त्यसमा म चिन्तन गर्ने र यहाँहरू समस्या सेयर गर्न म अगाडि बढ्न गइरहेको छु। महिला दिदीबहिनीहरू, मातृहरू, दाजुहरू जो हुनुहुन्छ यहाँहरूप्रति म के नमन गर्दछु भन्दाखेरि यहाँहरूले मलाई एउटा मित्रको रूपमा लिनुहोला, एउटा यहाँहरूको साथी हुँ अथवा मित्र हुँ, गुरुको रूपमा नलिनुहोला। किनकि गुरु भन्ने कुरा अत्यन्तै महान र उच्च कुरा हो। गुरु सामान्य कुरो होइन। गुरु जो पायो बन्न सक्दैन। एउटा उच्च लेभलको गुरुको एउटा शिष्य बन्ने कोसिस गरिरहेको छु। पहिला हामीले शिष्य नै बन्न सकेका हुँदैनौँ। शिष्य नबनिकन, वास्तविक शिष्य नबनिकन हामी गुरु बन्न सक्दैनौँ। म गुरु होइन, म एउटा साधक हुँ, सिक्दै गरेको विद्यार्थी हुँ। यहाँहरू जस्तै यहाँहरूले सामान्य रूपले लिन सक्नुहुन्छ। सिक्दै गरेको जुन कुरा अब होला म यहाँहरूभन्दा एक पाइलो अगाडि हुन सक्छु। त्यसकारण यहाँहरूलाई मैले केही आफ्नो जानेको, अनुभूत गरेको, गुरुजनहरूबाट सिकेको कुरालाई मैले यहाँहरू समक्षमा एउटा सेयर गर्न गइरहेको छु। यहाँहरूले सहज रूपले लिन सक्नुहुन्छ र मैले जे कुरा भनेको छु यहाँको चिन्तनमा जसरी आउँछ अन्त्यमा प्रश्नोत्तरद्वारा हामीले छलफलद्वारा यो कुरालाई हामी निराकरण गरौँला। अहिले केवल एउटा विचार मात्रै मैले व्यक्त गर्दछु किनकि अब हामी यो अनलाइनमा छौँ होइन। त्यसकारणले अब म आजको विषयतर्फ म गइरहेको छु। साथीहरू के छ भन्दाखेरि
हाम्रो योग र जीवन भन्ने कुरा पहिलो कुरा त हाम्रो जीवन नै महान छ। जीवनको महत्त्व अब यहाँहरूले पनि धेरै सुनिसक्नु भएको होला। जीवनको महत्त्व यसै पनि उच्च र महान छ। अझ यसलाई उच्च महान र महत्त्वपूर्ण बनाएर सार्थक जीवन जिउनको लागि, सार्थक, सफल, आनन्दमय, सुखी जीवन जिउन कसरी सकिन्छ भन्ने कुराको खोज नै योग हो। अब हामीले कहीँ जानु पर्यो भने, टाढाको बाटो यात्रा गर्नु पर्यो भने, जस्तै अब हामी बसको यात्रा गर्छौँ, अब अझ त्योभन्दा पनि टाढाको यात्रा गर्नु पर्यो भने हवाईजहाजको यात्रा गर्छौँ, होइन, कहीँ पनि जानु पर्यो भने कुनै पनि साधनको हामी प्रयोग गर्दछौँ, तब मात्र हामी त्यो ठाउँ पुग्दछौँ। अब पहिला त यातायातको साधन नहुँदाखेरि हिँडेर पनि पुग्नुपर्ने स्थिति आउँथ्यो। त्यो साधन बाटोको माध्यमद्वारा हामी जुन गन्तव्यमा जानुपर्ने थियो त्यो गन्तव्यमा हामी पुग्न सक्दछौँ। त्यस्तै हाम्रो यो जीवनको पनि गन्तव्य छ। यसको अन्तिम गन्तव्यमा पुग्नको लागि हाम्रो धर्मशास्त्रले र प्राचीन ऋषिमुनिहरूले, हाम्रा पूर्वज गुरुजनहरूले हामीलाई त्यो जीवनको गन्तव्य, अन्तिम गन्तव्यमा पुग्नको लागि योग साधना गरेर जानुभएको छ। योग एउटा साधन हो। त्यो साधनको माध्यमद्वारा हाम्रो जीवनरूपी जुन अन्तिम गन्तव्य छ त्यो गन्तव्यसम्म पुग्ने जुन माध्यम चाहिँ के हो त भन्दा योग हो। त्यसैले यो अहिले योग अत्यन्त महत्त्वको विषय भएर गएको छ। अब हामीले जीवन पायौँ संसारमा, जीवन सँगसँगै हामीले संसारमा आयौँ, मातापिताबाट हामीले यो जन्म पायौँ, संसार पृथ्वीमा आयौँ, अहिले पृथ्वीमा बसिरहेका छौँ। तर हाम्रो हरेक मनुष्यको के छ भन्दाखेरि केही न केही उद्देश्य हाम्रो लिएर आएका छौँ। हामीले त्यो उद्देश्यलाई हामीले सर्वप्रथम हामीले बुझ्नु पर्दछ। मेरो विचारमा सर्वप्रथम म के बन्नको लागि आएको हो त, अथवा म के को लागि आएको हो र मैले के गर्नु छ, त्यो गन्तव्य कहाँ हो, मेरो गन्तव्य कहाँ हो भन्ने कुराको हामीले पहिलो कुरा हामीले त्यसलाई निर्धारण गर्नुपर्छ। हामीले उद्देश्य नै हाम्रो थाहा पाइएन भने र हाम्रो वास्तविक उद्देश्य के हो भने नै थाहा भएन भने हामीले यो कुनै साधन प्रयोग गरेर त हुँदैन। कुनै एउटा बस चढियो अथवा कुनै हवाईजहाजै चढिएला अथवा कहीँ जानु भनेर हामी घरबाट निस्क्यौँ भने कुन ठाउँमा पुग्ने हो भनेर हामीले पहिले तय नभइकन त हामी अलमलमा पर्छौँ, तनावमा हुन्छौँ। यता जाने हो कि कता जाने हो त बिचमा पर्छौँ। त्यसकारण हामी तनावमा हुन्छौँ। त्यसकारण संसारमा मानिसहरू आफ्नो उद्देश्य यकिन नहुनाको कारणले नै तनावमा फसेका हुन्छन् मानिसहरू, किनकि उद्देश्य थाहा छैन। आफ्नै मनोबुद्धि तरिकाले दौडिरहेका छन्, कुदिरहेका छन्, खोजेको छ के चिज, तर मान्छे कुदिरहेका छन् आफ्नै बुद्धि र विवेकमा। अब हाम्रो बुद्धि र विवेकले ठिक ठाउँ पत्ता लगाएर त्यो ठाउँमा पुग्यो भने त ठिकै होला, तर ठाउँ पत्ता लगाएको छैन, उद्देश्य पनि थाहा छैन। उद्देश्यविहीन हाम्रो जीवन भयो भने हामी दुखी हुन्छौँ। त्यसकारण उद्देश्य एक लिनु छुनु चन्द्र एक भने कविहरूले भन्नुभएको छ भने जस्तै अब हाम्रो उद्देश्यको र गन्तव्य के हो त भन्दाखेरि हामीले जतिसुकै कुरा संसारमा खोज गरे पनि, जतिसुकै हामीले जेसुकै प्राप्त गरे पनि आखिरीमा हामीले सूक्ष्म रूपले अध्ययन गऱ्यौँ भने हाम्रो गन्तव्य भनेको शान्ति र आनन्द नै हो। अत्यन्त सूक्ष्म रूपले बुझ्दाखेरि हामीले हरेक चिजमा के गर्न खोजिरहेका छौँ भन्दाखेरि शान्ति खोजिरहेका छौँ। कहाँ बाहिर शान्ति होइन, आफ्नो आत्माभित्रको शान्ति खोजिरहेका छौँ। त्यो शान्ति र आनन्द हामी भित्रै छ, तर हामी के खोजिरहेका छौँ भन्दा त्यो शान्ति र आनन्द बाहिर खोजिरहेका छौँ। अब बाहिर त केही क्षणिक शान्ति र आनन्द त छ, तर त्यो स्थायी छैन। त्यसै कारणले हामी खोजिरहन्छ। एउटा चिज भेट्यो, फेरि अर्को खोज सुरु हुन्छ, अर्को चिज भेट्यो, फेरि त्यसबाट पनि हामीलाई चित्त बुझ्दैन, फेरि हाम्रो खोज अगाडि बढ्छ। त्यसै गरी हामी संसारमा खोजिरहेका छौँ। अब योगले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि योगले हामीलाई त्यो शान्ति, त्यो आनन्द तिमी भित्रै छ है भन्छ। तिमी बाहिर खोजिरहेका छौ, तर त्यो शान्ति र आनन्द तिमीले जुन चिज खोजिरहेका छौ त्यो चाहिँ तिमी भित्रै छ, त्यो बाहिर छैन, तिमी भित्रै खोज है भन्छ। अब यो कुरालाई भनेर जाँदाखेरि अब मैले अघि नै भनिसकेँ, उद्देश्य के त हाम्रो अन्तिम उद्देश्य के त भन्दाखेरि संसारमा बस्ने ठाउँ पनि हामीलाई चाहिन्छ, बसोबास पनि चाहियो, लाउने कपडा पनि चाहियो, होइन, आर्थिक चिज पनि, अर्थ पनि चाहियो, सबै चिज चाहियो। अब के पनि छैन र हामी के अरे एउटा भिखारी जस्तो गरिबी स्थितिमा छौँ भने पनि हामीले केही गर्न सक्दैन, किनकि
जबकि उसले एउटा खानको लागि उसको व्यवस्था छैन, लाउनको लागि लुगा छैन, अब बस्नको लागि बसोबास छैन भनेको ध्यान र योग भन्ने त कता जान्छ कता जान्छ। त्यसकारण सर्वप्रथम हामीलाई के चाहियो त भन्दाखेरि हामीलाई अर्थ व्यवस्थापन हुनु पर्यो, हाम्रो बसोबास हुनु पर्यो, हाम्रो लुगा हुनु पर्यो, हाम्रो इच्छाहरू पनि पुरा हुनु पर्यो। किन भगवानले संसारमा मनुष्य जीवन दिएपछि त्यसको इच्छा पनि लिएर आएको हुन्छ। त्यो इच्छा पुरा भएन भने पनि उसले योगमा जान सक्दैन, किनकि योग भनेको के हो भन्दा शान्तिमा जाने हो। हाम्रा अनन्त इच्छाहरू छन्, त्यो इच्छामा हाम्रो पछि लाग्दछौँ हामी, त्यो इच्छाको पछि लागेसम्म हामीलाई शान्ति मिल्दैन। त्यसकारण केही इच्छाहरू पुरा पनि भएको हुनुपर्दछ, इच्छा पुरा भएन भने पनि हामी योगमा जान सक्दैनौँ। अब योगमा के छ, जानको लागि त्यसै कारणले सबै कुरा हाम्रो इन्भाइरोमेन्ट भन्छ, यसलाई वातावरण बन्नु पर्दछ। यदि वातावरण भएन भने पनि हामीले वास्तविक रूपमा योग गर्न सक्दैनौँ। त्यसकारण पहिलो कुरा हामीले वातावरणको निर्माण गर्नु पर्यो। अब वातावरण कस्तो हुनु पर्यो भन्दाखेरि यदि हामीलाई सम्पूर्ण कुराको अब आर्थिक व्यवस्थापन पनि छ, घर पनि छ, बसोबास पनि छ, लुगाफाटो पनि छ, हामीलाई केही कुराको कमी छैन भने अब के हुनु पर्यो त भन्दा स्वच्छ वातावरण, पवित्र वातावरणको आवश्यकता पर्दछ। जस्तो अब वायु अशुद्ध छ होइन, पृथ्वी अशुद्ध छ, बस्ने ठाउँ फोहोर छ, श्वास लिने कुरा फोहोर छ, वायु एकदम दूषित छ होइन, पानी पनि दूषित छ। अब भने हामीले कसरी योग गर्न सक्दछौँ? हाम्रो खानपिनमै गडबड हुन्छ, अनि खानपिनमा गडबडी छ होइन, दूषित खानपिन छ, दूषित वायु छ, दूषित पानी छ। अब यो चिजमै हाम्रो गडबडी आयो भने के हुन्छ भने हाम्रो शरीरै अस्वस्थ हुन्छ। शरीर अस्वस्थ भयो भनेदेखि हामीले योग साधना गर्न सक्दैनौँ। साधना गर्नको लागि पनि कमसेकम पल्टेटी कसेर बस्न सक्ने क्षमता हामीसँग, त्यो क्षमता त हुनु पर्यो, त्यो बल त हुनु पर्यो। त्यसको लागि पहिलो कुरो हामीलाई वातावरण हुनु पर्दछ, शुद्ध वातावरण योगमा जानको लागि। अब दोस्रो कुरा के छ भन्दा वातावरण त शुद्धि भयो, त्यसपछि खानपानमा शुद्धता हुनु पर्दछ। खानपानमा हामीलाई शुद्धता भएन भने हामी योगमा जान सक्दैनौँ। किनकि खानेकुराले हाम्रो मन मस्तिष्क नै गडबड हुन्छ, मन नै ठिक हुँदैन, बुद्धि नै गडबड हुन्छ, शरीरमा अनेक किसिमका विकारहरू, रोगहरू उत्पत्ति हुन्छन्। जस्तो अब अहिले यो कोरोनाले मान्छेलाई कतिजनालाई के अरे त्रसाइदियो होइन, त्यो के कारणले भन्दाखेरि हाम्रो शरीरमा अब केही कुराको कमी भएको व्यक्तिलाई नै कोरोनाले चाँडो एट्याक गरेको छ, नभए भने त एकदम सशक्त इम्युन पावर बढी भएको मान्छेलाई त हतपति एट्याक गरेको छैन। त्यस कारणले पहिलो कुरा हाम्रो के छ भन्दाखेरि बाह्य वातावरण ठिक हुनु पर्यो, शुद्ध हुनु पर्यो। त्यसकारण शुद्ध आसनमा बस्ने, शुद्ध वातावरणमा बसेर, शुद्ध जल लिएर, नुहाइधुवाइ गरेर, पवित्र भएर पूजा आजामा जाने भन्छन् नि, यो एउटा योग पनि एउटा पूजा हो। हाम्रो शरीरको पूजा हो होइन, मनको पूजा हो, बुद्धिको पूजा हो, आत्माको पूजा हो। यो योग भनेको त्यो पूजा हो, हाम्रो आन्तरिक पूजा हो। बाह्य पूजा चाहिँ के हो त भन्दाखेरि हामी विभिन्न पाञ्चायन पूजा गर्दछौँ, अतिथिको पूजा गर्दछौँ, देवताको पूजा गर्दछौँ, पितृको पूजा गर्दछौँ, त्यो चाहिँ बाह्य पूजा हो। तर आत्माको पूजा चाहिँ के त भन्दाखेरि योग साधना हो, यो आत्माको पूजा हो, यो बौद्धिक पूजा हो, यो मनको पूजा हो, यो जुन शरीरको पूजा हो, यो आफ्नै शरीरको पूजा हो। यो योग चाहिँ त्यो हो। अब अन्य बाह्य पूजा चाहिँ त्यो अब देव पूजा, पितृ पूजा, यो कुरा अर्को हामी उसमा जान्छ, अरू कुरामा जान्छ। हाम्रो मेन फोकस चाहिँ के छ भन्दाखेरि आज योगकै कुरामा जाउँ। त्यस कारणले योगमा जानलाई पहिलो कुरा हाम्रो के हुनु पर्यो भन्दाखेरि मैले आहारको कुरा गरेँ। आहार कस्तो हुनु पर्यो? आहार हाम्रो के हो त? अन्न, जल, वायु, फल। हाम्रो आहार के हो त? अन्न, जल, वायु, फल। अन्न खानु पर्यो, अन्न शुद्ध अन्न खानु पर्यो, अन्न जल शुद्ध हुनु पर्यो, अनि वायु शुद्ध हुनु पर्यो, अनि फलको हामी धेरै जसो हामीले बढीभन्दा बढी फलको सेवन गर्नु पर्यो। यो चारवटा चिजको सेवन गर्यो भनेदेखि के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा विकार कम हुन्छ। शरीरमा विकार कम हो भने के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा विकार कम भयो भने बल बढ्छ। यो आयुर्वेद शास्त्रले त्यो भन्छ, विकार कम भयो भनेदेखि बल बढ्छ। बल बढ्यो भने के हुन्छ? बल बढ्यो भने जीवनी शक्ति अथवा के हुन्छ भन्दाखेरि शारीरिक शक्ति बढ्यो भनेदेखि जीवनी शक्ति पनि के हुन्छ भन्दाखेरि आरोहण हुन्छ। आरोहण भनेको मास्टर, जीवन शक्ति भनेको के हो त भन्दाखेरि हामीले यो धर्मशास्त्रले अथवा तन्त्रशास्त्रले कुण्डलिनी भन्छ, हामी चाहिँ प्राण तत्त्व भन्छौँ। योगमा चाहिँ प्राण शक्ति के हुन्छ भने आरोहण हुन्छ, मास्टर फ्लो हुन्छ। प्राण शक्ति मास्टर फ्लो भएपछि हाम्रो शरीर के हुन्छ भने हल्का हुन्छ। हल्का भएपछि के हुन्छ भने उत्साह उमङ्ग बढेर आउँछ। उत्साह उमङ्ग बढेर एकदम आनन्दको फिलिङ भएर आउँछ। त्यो आनन्दको फिलिङ हुनु नै जीवन। जबसम्म आनन्दको फिलिङ हुँदैन, शान्ति भन्नु, आनन्द भन्नु, परमानन्द भन्नु एउटै कुरा हो। अब हामीले नाउँ जीवन दिन सक्छौँ, तर हामीले आन्तरिक रूपमा हुनु पर्यो त्यो कुरा।
बाह्य भएर भएन, अन्तरमा हामीले अनुभूति गर्नु पर्यो, भित्र हृदयमा अनुभूति गर्नु पर्यो र त्यो कुरालाई महसुस गर्नु पर्यो। जस्तै चिनी खाएर चाख्दाखेरि गुलियो हुन्छ भने जस्तै त्यो गुलियोलाई नै हामीले महसुस गर्नु पर्यो। गुलियो हुन्छ भनेर त हामीले पढेका छौँ, तर नखाइकन चाहिँ त्यो गुलियो भएको महसुस हुँदैन। त्यस्तै यो शान्ति हुन्छ भनेर त हामी सबैले भनिरहेका छौँ, धर्मशास्त्रले भनिरहेको छ, सम्पूर्ण वेदाङ्गदेखि सम्पूर्ण ब्रह्मसूत्र सबैले त्यही भन्छ, तिमीले यो काममा लागौ, यो बाटोमा हिँड, तिमीलाई शान्ति मिल्दछ, तिमीलाई आत्मा मिल्दछ, ईश्वर मिल्दछ, भगवान मिल्दछ, तिमी खुसी हुन सक्छौ, सुखी हुन सक्छौ, आनन्दित हुन सक्छौ, तिमीलाई सारा कुरा तिम्रो परिपूर्ति हुन्छ, तिमी दुःखबाट निवृत्ति हुन्छौ त भन्छ। तर दुःखबाट हामी निवृत्ति नभएसम्म, त्यो शान्तिलाई हामीले अन्तर्हृदयमा नबुझेसम्म अथवा महसुस नगरेसम्म, त्यो आनन्दलाई नपाएसम्म त हाम्रो खोज त जारी रहन्छ। त्यसकारण त्यो खोज जारी रहेर मात्रै त भएन, हामीले त्यो गन्तव्यमै हुनु पर्यो। त्यो गन्तव्यमा पुग्ने जुन साधन छ त्यो योग हो। योगलाई के हुन्छ भन्दा त्यसको स्टेप बाई जानु पर्यो। योग भनेर मात्रै भएन, योग भनेर हामी आसन प्राणायाम मात्रै गरेर पुग्दैन। पहिलो आधार मैले भनिसकेँ, आहार योग। आहारले शुद्ध आहार फेरि अब हामीले जुन वायु खाएर पनि भएन, धेरै खाएर पनि भएन, होइन, गुणयुक्त नै हुनु पर्यो, शुद्ध नै हुनु पर्यो, पवित्र नै हुनु पर्यो। त्यो आहारले मात्रै हाम्रो जीवनमा बल बढाउँछ अरे। अपवित्र आहारले बल घटाउँछ, पवित्र आहारले बल बढाउँछ। अब बल बढ्यो भनेदेखि के हुन्छ भन्दाखेरि, शारीरिक बल बढ्यो भनेदेखि जीवनी शक्ति आरोहण हुन्छ अथवा मास्तिर अपग्रेड हुन्छ। त्यो जीवनी शक्ति अपग्रेड भएपछि मात्रै हामीलाई प्रसन्नता र आनन्दता प्राप्त हुन्छ। त्यो प्रसन्नता र आनन्दता नै जीवन हो भनेर भनिएको छ। यदि हाम्रो शरीरमा विकार बढ्यो भने हामीले खाएको अन्नबाट, हामीले गरेको जुन संसारिक व्यवहारबाट, हाम्रो जुन आचरणबाट जुन शरीरमा विकारहरू बढीभन्दा बढी भयो भने, विकार बढ्यो भने के हुन्छ भन्दाखेरि शारीरिक बल कम हुन्छ। शारीरिक बल कम भएपछि जीवनी शक्ति अवरोहण हुन्छ, तलतिर झर्छ। भन्नु मतलब कुण्डलिनी शक्ति जागरण हुँदैन, त्यो सुषुप्त अवस्थामा गएर बस्दछ। त्यो कुण्डलिनी शक्ति जागरण नहुनु भनेकै हामी प्रसन्नतामा नजानु हो, खुसीमा नजानु हो। हाम्रो भित्रैबाट हामीलाई खुसी आउँदैन, भित्रैबाट हामीलाई आनन्द प्राप्त हुँदैन, जसले गर्दा जीवन के हुन्छ भन्दाखेरि रोगतिर जान्छ। रोग हुनु नै के हो त मृत्यु। रोग हुनु नै के हो त भन्दा जीवन असफल हुन्छ। रोगी जीवन नै के हुन्छ, दुखी हुन्छ, अभावयुक्त हुन्छ, पीडादायी हुन्छ, उसले केही गर्न सक्दैन, संसारमा सफलता पनि पाउन सक्दैन। त्यस कारणले हामी योगमा जानु परेको। अब योगमा जाने कुरामा मैले भने आहार योगको मैले धेरै लामो नभनौँ। आहारमा के छ भन्दाखेरि धेरै खानु भएन, ठिक मात्राको आहार हुनु पर्यो। अनि त्यो आहारमा भावना शुद्ध हुनु पर्यो, प्रेमपूर्ण भावनाले आहार ग्रहण गरेको हुनु पर्यो। अनि त्यसलाई पकाउने तरिका पनि हुनु पर्यो, ठिक तरिकाले पकाउनु पर्यो। त्यसलाई भिटामिन नष्ट हुनु गरेर पकाउनु भएन, त्यसलाई भिटामिन रहने गरेर पकाएर त्यसलाई आहार ग्रहण गर्नु पर्यो, होइन, गुणयुक्त हुनु पर्यो, होइन। अनि त्यो सँगसँगै पकाउने तरिका, विधि, होइन, अनि खाने ढङ्ग। अब खाना त खाइन्छ, अब खाँदाखेरि के अरे बढी खाएर अथवा घाँटीमा अड्किने गरेर खाइयो भने पनि मृत्यु हुन सक्छ, गडबड हुन सक्छ, होइन। खाने पनि तरिका छ, चपाएर खानु पर्यो, बेसकन चपाई खानु पर्यो। आँतको काम आँतको काम दाँतले लिनु पर्यो। अब आँतको काम दाँतबाट सस्ता नपायौँ भने पनि फेरि आँतले त्यो राम्रोसँग पचाउन सक्दैन, अनि विकारहरू बढ्छ शरीरमा। त्यस कारण चपाई खानु पर्यो, खाने तरिका। अर्को कुरा सत्यको कमाइ खानु पर्यो, आफ्नो मेहनत र परिश्रमको कमाइ खानु पर्यो। अर्काको पसिना हाम्रो शरीरमा हामीले खान नपरोस्, अर्काको पसिना खान नपरोस्, 2 नम्बरी गरेर आएको अन्न हाम्रो पेटमा नपरोस्। अनि त्यो सँगसँगै ऋतु अनुसारको खाना खानु पर्यो। शरद ऋतुमा कस्तो खाना खाने, हेमन्त ऋतुमा कस्तो खाना खाने, शिशिर ऋतुमा कुन खाना खाने, वसन्त ऋतुमा कस्तो खाना खाने, होइन, वर्षा ऋतुमा कुन खाना खाने, होइन, ग्रीष्म ऋतुमा कस्तो खाना खाने। त्यो खाना कुन समय अनुसार, ऋतु अनुसार, होइन, ऋतभुक, मितभुक र हितभुक पनि भन्दछन्। यसरी थोरै खाना खानु पर्यो। यसरी खानाको पनि एकदम स्टेप बाई यस्तो के भने एकदम अनुशासित ढङ्ग छ के। त्यो अनुशासनलाई हामीले पालन गर्नु भने मात्रै, अनुशासनलाई पालन गर्ने निष्ठामा रहेर हामीले योग गऱ्यौँ भने मात्रै हाम्रो योगको हामीलाई पूर्ण सफलता मिल्छ अथवा योगको हामीलाई फल मिल्दछ। र अर्को कुरा, योगप्रति हामीलाई आस्था पनि हुनु पर्यो। अब हुन त यहाँहरू सबैलाई यो कुरो जानकारी भएर यहाँ हामी आइरहेका छौँ, तैपनि के छ भन्दाखेरि यसलाई अलिकति मैले जोड दिएर के भन्नु खोजेँ भने
योगप्रति भक्ति हुनु पर्यो, योगप्रति आस्था हुनु पर्यो, योगप्रति श्रद्धा हुनु पर्यो। जुन मैले कर्म गरिरहेको छु, यो यज्ञ कर्म गरिरहेको छु, जुन यज्ञ कर्मबाट उच्चभन्दा उच्च, महानभन्दा महान चिज म प्राप्त गर्न गइरहेको छु र यसबाट प्राप्त हुन्छ भन्ने कुरा दृढता पनि हुनु पर्यो, दृढ विश्वास हुनु पर्यो। अब अविश्वास भयो भने पनि योगबाट हामीलाई त्यति फल मिल्दैन। जति विश्वास गरिन्छ त्यति फल मिल्छ। जति बढी विश्वास हुन्छ, जति बढी श्रद्धा हुन्छ, जति बढी भक्ति हुन्छ, तब हामीलाई त्यो योगको फल मिल्छ। त्यसैले गुरुको माध्यमद्वारा मात्रै योग सिक्नु, गुरुको अगाडि बसेर योग सिक्नु, गुरु मुखबाट मात्रै सिक्नु भन्छन् नि। आफू खुसी नगर्नु भन्दा आफू खुसी गर्दाखेरि गल्ती हुन सक्छ, धेरै कुराहरूमा होइन, अनुशासनमा गल्ती हुन सक्छ, अब जुन तरिकामा गल्ती हुन सक्छ भनेर गुरुद्वारा सिक्नु भनेको छ होइन। गुरुद्वारा सिक्यो भने के हुन्छ भने त्यसमा भक्ति, आस्था, प्रेम बढेर जान्छ। गुरुप्रति पनि प्रेम बढ्छ, गुरुप्रतिको पनि आस्था पनि महान हुँदै जान्छ। गुरु र चेला दुई मिलेर नै यस संसारमा कुनै चिज बन्दछ के। जस्तै अब अग्निमा होम गर्ने व्यक्तिले होम गरेर नै अग्निकोबाट के अरे केही प्रकट हुन्छ। दुईजना नभइकन हुँदैन। गुरु र शिष्य मिलेर नै संसारमा केही चिज बन्दछ होइन। दुई थरी मिल्नै पर्दछ। एक थरी मिलेर शिष्य मात्रै भएर पनि केही उपलब्धि हुँदैन, गुरु मात्रै भएर पनि हुँदैन। त्यस कारण गुरु शिष्य मिलेर नै केही चिज हामीले निर्माण हुन सक्दछ। त्यही निर्माण नै हाम्रो अन्तिम गन्तव्य हो होइन। त्यस कारणले योगमा जानको लागि हाम्रो यसरी के अरे सिस्टमेटिक योग भन्छ यसलाई, सिस्टमेटिक तरिकाले जानु पर्यो, क्रमबद्ध अभ्यास। क्रमले गयो भनेदेखि हामी गन्तव्य पुग्छौँ। हामीले छलाङ लाउने कोसिस गरियो भने हामी गन्तव्य पुग्न सक्दैनौँ। त्यसकारण क्रम योग भन्दछ यसलाई, क्रमयोग। त्यसैले पतञ्जलि ऋषिले के भनिदिनु, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि, यसरी अष्टाङ्ग योग दिनुभयो। अष्टाङ्ग योग क्रमैले दिनुभयो, भर्याङ जस्तो। पहिलो खुड्किला यम, दोस्रो नियम, तेस्रो आसन, चौथो प्राणायाम, पाँचौं प्रत्याहार, छैटौं धारणा, सातौं ध्यान, आठौं समाधि। अझ स्वामी सच्चिदानन्द विशुद्धदेवले त के भनिदिनु भयो भनेदेखि समाधि पछि पनि कयौं मानिसहरू बिग्रेका छन् अरे के। अहिले हामीले पनि सुनेका छौँ, साधु पुरुषहरू कति माथिल्लो लेभलमा पुगिसकेका गुरुहरू पनि उनीहरूको पनि स्खलन भएको छ संसारमा। किनकि समाधिले पनि पुग्दैन भनिदिनु भएको स्वामी विशुद्धदेवले। किन भन्दाखेरि समाधिलाई पनि टिकाएर राख्न सकेन भने त्यो पनि स्खलन भएर जस्ता तस्तै हुन्छ भनेर भनिएको छ शास्त्रले। समाधिमा पुगिसकेको मान्छे पनि फेरि 8 क्लास पुगिसकेमा पनि फेरि 1 क्लासमा झर्न सक्छ। किनकि त्यो निष्ठा र के अरे अनुशासन मिस्टेक भएको कारणले फेरि जस्ताको तस्तै हुन सक्छ। तर त्यो कर्म त कहीँ जाँदैन, गरेको कर्म चाहिँ त्यो मेटिँदैन। त्यो यो जन्ममा न अर्को जन्म, अर्को जन्ममा न अर्को जन्म त्यो रहिरहन्छ। तर यो जन्मको स्थितिमा उसको केही स्खलनहरू देखिन्छ। त्यस कारणले के हुनु पर्यो त भन्दाखेरि योगमा समाधि मात्रै भएर भएन, प्रशान्त भाव पनि चाहिन्छ। प्रशान्त भावमा शान्त अवस्थामा टिकिरहने, त्यो अवस्थामा टिकिरहने जुन शान्तिलाई हामीले प्राप्त गर्छौँ त्यसलाई त्यो अवस्थामा टिकिरहने जुन अभ्यास जसले गर्दछ ऊ मात्रै सफल हुन्छ भनेको छ। त्यो मात्रै भएन, आदर्शमा पनि पुग्नु पर्यो, आदर्श जोगाएर राख्नु पर्यो। अथवा समाजलाई उसले आफूले केही त पायो, समाजलाई पनि त्यो एकदम सिस्टमेटिक तरिकाले दिन सक्ने क्षमता बन्नु पर्यो, अनि मात्रै त्यो सफलताको श्रेणीमा पुग्दछ। नभए त्यहाँ पनि स्खलन आउँछ भनेर प्रशान्त भाव र आदर्श दशाङ्ग योग भनेर भनिदिनु भएको छ उहाँले। अष्टाङ्ग योगबाट दशाङ्ग योग। अष्टाङ्ग योगमा पनि संसारमा केही विचलन आइरहेको देखेर अब उहाँले पनि आफ्नो एकदम सिद्धताको एउटा खोजबाट भनिदिएको हो। तर यो जन्छ पनि ठिक जस्तो लाग्छ भने अवश्य पनि हो पनि। अब प्रशान्त भाव र आदर्श नभइकन पनि समाधिमा पुगेका मानिसहरू पनि गडबडमा भएको त हामीले प्रत्यक्ष देखेका छौँ। तर त्यो गडबडी हुनु त भएन नि। त्यस कारणले त्यो कुरा दशाङ्ग योगको कुरा आयो। अब यसरी हामी योगमा जाँदाखेरि हाम्रो जीवन सफल बनाउनको लागि, जीवनको गन्तव्यमा पुग्नको लागि योग एउटा साधन हो। त्यो साधनलाई अपनाएर हामी जीवन रूपी गन्तव्य, अब गन्तव्यको पनि श्रेणी छ। अब हामीले सर्वप्रथम मैले अघि नै भने जस्तो योग गर्दै जाँदाखेरि हामीमा केही कमी कमजोरी होला, भौतिक कमी कमजोरी पनि हुन सक्छ। भौतिक कमी कमजोरी पनि पुरा गर्दै त्यो चिजलाई पनि उपयोग गर्दै दुरुपयोग होइन। हामीले भौतिक चिज जब लक्ष्मी पनि प्राप्त गर्नुपर्छ, लक्ष्मी नभइकन हुँदैन। लक्ष्मीको सँगसँगै सरस्वती भएनन् भनेदेखि लक्ष्मी गडबड हुन सक्छ, लक्ष्मीले गलत मार्ग लिन सक्छ। त्यसकारण सरस्वती पनि हुनु पर्यो। त्यस्तै सरस्वती मात्रै पनि भएर भएन, सरस्वती त लक्ष्मी भइन्, कर्म पनि हुनु पर्यो। बिना कर्मले लक्ष्मी आउँदैन। त्यस कारण यो 3वटा चिज चाहिन्छ भनेर श्रीमद् भगवत गीतामा भगवान कृष्णले
ज्ञान योग, भक्ति योग अर्थात् उपासना योग र कर्मयोग भनेर भनिदिनु। ज्ञान योग भने के हो त भन्दाखेरि सम्पूर्ण रूपले ज्ञानद्वारा परमात्मालाई जान्ने कुरालाई चाहिँ ज्ञान योग भनेको हो। ज्ञानको माध्यमद्वारा परमात्मालाई प्राप्त गर्ने। र अर्को भक्ति योग भने चाहिँ के छ भने योग र उपासना अथवा भक्ति र उपासनाद्वारा संसारी विषयलाई पनि प्राप्त गरेर त्यसलाई भोग गर्ने, उपयोग गर्ने र अन्तमा गएर मोक्ष हुने अथवा ज्ञानलाई प्राप्त गर्ने भन्ने कुरा चाहिँ उपासना योगमा भन्नुभएको छ भगवानले, होइन? त्यस्तै कर्मयोग, कर्मयोग चाहिँ के हो त भन्दा निष्काम भावले कर्म गर्ने, कुनै पनि कामना नराखिकन कर्म गर्ने। एउटा के अरे साधु जस्तो सन्यासी जस्तो भएर कुनै पनि आशा नराखिकन, संसारबाट के पनि आशा नराखिकन कर्म गर्ने। जुन कर्म गरेर अनि त्यो कर्म गर्यो भने मलाई पाउँछ भनेको अर्थ भगवानले त्यही हो। मलाई पाउनु भनेको के त भन्दाखेरि त्यो शान्तिलाई पाउने हो कि, त्यो असीमित शान्तिलाई प्राप्त गर्ने, त्यो अविनाशी तत्त्वलाई प्राप्त गर्ने। जुन यो शरीर त नाशवान छ, यो त एक दिन नासिएर जान्छ। हामीले कुनै अब एउटा समय दिएको छ प्रभुले हामीलाई, त्यो समयसम्म हाम्रो यो शरीर रहने यो समय हो। यो शरीर भनेको त्यो समय हो, यो त एक दिन समाप्त हुन्छ। तर त्यो आनन्द र शान्ति अविनाशी तत्त्व त्यो त समाप्त हुँदैन। तर यो शरीरमै आएर हामीले यसैमा बसेर त्यो आनन्द तत्त्वलाई प्राप्त गर्यौँ भनेदेखि त अब एउटा गन्तव्य त पुग्यो। तर यो शरीर हुँदै हामीले त्यसलाई नपाइकन मर्यौँ भने फेरि अर्को शरीर धारण गर्नु पर्दछ। अर्को शरीर धारण गर्दा कुन शरीर पाउने हो, के आफूले कर्म गरेको छ त्यो अनुसारको शरीर मिल्छ। तर त्यो कुरा पुरा नहुन सक्छ भन्दा त दुःखले खप्नुपर्ने हुनसक्छ। त्यसकारण हामीले योगमा जानु परेको। अब सर्वप्रथम योगमा जाँदाखेरि मैले भनिहालेँ पहिलो खुड्किला यममा जानु पर्यो। यम भनेको के त भन्दाखेरि यममा 5 वटा कुरा छन्, एउटा मात्रै छैन। छन् त यो यममा धेरै कुराहरू छन्, यसलाई एउटा समेटेर थोरै एउटा विचारमा दिएको छ। 5 वटा मात्रै कुरा भनेको छ, तर धेरै हुँदा यसलाई 5 वटा मात्रै भनिएको छ। सत्य, अहिंसा, ब्रह्मचर्य, अपरिग्रह, अस्तेकम। सत्य भन्नास धेरै कुराहरू समेटिन्छ सत्यले। सत्य कुराले अब हजुर हामी बुझिहाल्छौँ कुरो। सत्य भन्नास धेरै कुरा बुझिन्छ। सत्यतामा रहने, सत्य वचन बोल्ने, सत्य कुरालाई मात्रै समात्ने, होइन? अब धेरै कुरा छ त्यसमा। अपरिग्रह अथवा अहिंसा, होइन? सत्य अहिंसा भन्छ। अहिंसाले के कुरा जनाउँछ भन्दाखेरि दया पनि जनाउँछ, करुणा पनि जनाउँछ अहिंसाले। त्यो धेरै त्यहाँभित्र छ अहिंसाको पनि। सत्य, अहिंसा, ब्रह्मचर्य। ब्रह्मचर्य भनेको चाहिँ के हो भन्दाखेरि ब्रह्ममा विचरण गर्नु। अर्थात् हामीभित्र एउटा शक्ति छ, होइन? वीर्य शक्ति छ, होइन? ओज शक्ति छ। त्यो वीर्य शक्ति भनौँ अथवा लौरी मान्छेमा वीर्य शक्ति, स्त्री जातिमा उहाँ त्यस्तै किसिमको शक्ति छ। त्यो शक्तिलाई बचाएर राख्नु भने हो, सृष्टि कार्य मात्रै गर्नु, त्योभन्दा बाहिर नजानु भने हो। त्यसमा हामी रहन सक्यौँ भने त्यो ब्रह्मचर्य शक्ति नै के हो त भने जीवनी शक्ति हो कि। त्यो जीवनी शक्तिलाई हामीले माथि उठायौँ भनेदेखि हामी उच्चतामा जान्छौँ, पूर्णतामा जान्छौँ, आनन्दमा जान्छौँ। त्यो ब्रह्मचर्य शक्तिलाई हामीले भनौँ न निचतामा लग्यौँ भनेदेखि अथवा संसारी विषयमा मात्रै हामी भोगमा मात्रै गयौँ भने योग टुट्छ। भोगमा गएपछि योग टुट्छ। योग टुटेपछि दुःख हुन्छ, पीडा हुन्छ, अभाव हुन्छ, रोग हुन्छ, दुःख हुन्छ। यसै जाने। अब दुःखमा जाने कि, पीडामा जाने कि, अभावमा जाने कि सम्पूर्णतामा जाने, पूर्णतामा जाने, यही दुईटा कुरा योगले बताउँछ। तिमी कुन बाटो जाने? संसारमा भोग पनि गर, भोग सिद्धेपछि तिमी योगमा जाऊ भने हो। योगले त्यो भन्यो। त्यसकारण के भयो? यममा 5 वटा कुरा, 5 सूत्रीय साधनाको यो साधना हो। यो फेरि हामीले मुखले भन्ने, अब मैले जे कुरा भने त्यो मुखले भनेर एउटा शब्द मात्रै हो, हामीले बुझ्ने कुरा मात्रै हो। तर यो हाम्रो जीवन व्यवहारमै उतार्ने कुरा हो। सत्यमा हामी रहन सक्नु पर्यो, ब्रह्मचर्यमा रहनु पर्यो, अहिंसावादी हुनु पर्यो, होइन? अस्तेकममा रहनु पर्यो, चोरी नगर्नु पर्यो, होइन? यी 5 वटा कुरा, 5 वटा साधनाको। चोरी नगर्नुमा के छ भने मात्र अर्काको सम्पत्ति मात्रै चोर्नु भन्ने कुरा होइन। चोरी नगर्नु भनेको आफूलाई पनि नढाक्नु, चोरी नगर्नु हो कि। आफूलाई पनि आफूप्रति पनि चोरी हुन सक्छ, किनकि आफ्नो जीवनप्रति जीवनको विरोधी व्यवहार हामीले आफूले गर्यौँ भने अब चोरी भयो। हाम्रो जीवन व्यवहार नै हाम्रो जीवनभन्दा उल्टो कर्म गरियो भनेदेखि हामी आफूप्रति नै चोरी हो। चोरीको धेरै ठुलो त्यो परिभाषा छ, होइन? त्यस्तै अब यमपछि नियम आउँछ। यम भनेको चाहिँ बाह्य अनुशासन हो, नियम चाहिँ आन्तरिक अनुशासन हो। हाम्रो आन्तरिक अनुशासन के त भने शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। शौच भनेको के हो?
भन्दाखेरि हाम्रो शरीर पेट सफा हुनु पर्यो। हामीले अघि नै मैले भनिसकेँ, विकार बढ्यो भनेदेखि बल घट्छ, अघि नै भनिसकेँ। त्यो विकारलाई खतम गर्नलाई शौच ठिक हुनु पर्यो, शौच हुनु पर्यो, पेट सफा हुनु पर्यो, शरीर सफा हुनु पर्यो। पेट बाहिर नुहाइरहे मात्रै गरेर भएन, भित्र पेटको हाम्रो आन्द्राहरू पनि धुनु पर्यो होइन, पेट पनि सफा हुनु पर्यो। त्यसको धुने तरिकाहरू छन्, यहाँहरूलाई सायद सिकाउनुहुन्छ होला गुरुहरूले होइन। त्यो कुरा सत्कर्ममा पर्दछ। सत्कर्मद्वारा यो भित्रको जुन पेटको जुन विकारहरूलाई खतम गरिदिनु पर्यो, तब मात्रै हाम्रो शरीर हल्का हुन्छ, हाम्रो शरीर रोगबाट मुक्त हुन्छ। किनकि रोगको घर त यही पेट हो। एउटा यो जीवनको वास्तविक यो जीवनलाई सही बाटोमा लैजाने पनि यो पेटमै छ। सबै चिज यहीँबाट उत्पत्ति हुने हो। जे कुरा रोग पनि यहीँबाट उत्पत्ति हुने हो, आत्मा जागरण पनि यहीँ पेटकै कारणबाट उत्पत्ति हुने हो। त्यसकारण पेटमा सफाइ हुनु पर्यो होइन। शौच भनेको त्यही, त्यो शौच हुनु पर्यो। शौच सन्तोष, सन्तोषम परम सुखम भनेर भनेको छ। मनले सन्तोष लिन सक्ने क्षमता पनि बनाउनु पर्यो। सन्तोषम परमम सुखम भन्ने भावनालाई बनाउन सक्नु पर्यो। हामी धेरै ठुलो महत्त्वकांक्षा लिएर होइन, अनावश्यक महत्त्वकांक्षा बोकेर हिँड्यौँ भने पनि हामी तनावमा फस्दछौँ। त्यसकारण शौच पछि सन्तोष आउनु पर्यो। शौच, सन्तोष, तपस्या भनेको के हो? तप गर्नु भन्छ नि। तपस्या भनेको के त भन्दाखेरि सुख दुःखलाई सहन गर्नु नै तपस्या हो। सुखमा समरहनु होइन, सुखमा नमातिनु र दुःखमा आत्तिनु र समभावमा रहनु के हो त भन्दाखेरि तपस्या हो। के भने दुःख पर्दाखेरि पनि नआत्तिनु, त्यो दुःखलाई सहन गर्नु र सुख पर्दाखेरि मातेर त्यो नहिँड्नु, एकदम समत्व योग भावले रहनु नै के हो त तपस्या हो। शौच, सन्तोष, तप, स्वाध्याय भनेको अब असल सत्शास्त्रको अध्ययन गर्नु। अब यहाँ त गलत शास्त्रहरू पनि छन्। अब अनेक किसिमका के अरे हाम्रो मन मस्तिष्क बिगार्ने शास्त्रहरू पनि छन् होइन, ज्ञान पनि छ होइन, त्यस्ता पुस्तकहरू पनि छन्। तर त्यो अध्ययनलाई स्वाध्याय भनिँदैन। स्वाध्याय भनेको आफ्नो आत्माको ज्ञान गर्ने पुस्तकको अध्ययन गर्नु, आत्मा ज्ञान गर्ने ज्ञानको अध्ययन गर्नु, स्वाध्याय गर्नु पर्यो होइन। आफ्नो प्राणको के अरे उत्थान हुने अध्ययन गर्नु, त्यस्तो किसिमको ज्ञानलाई प्राप्त गर्नु चाहिँ के स्वाध्याय भयो होइन। शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। ईश्वर प्रणिधान भनेको चाहिँ सम्पूर्ण रूपले ईश्वरमा समर्पित। ईश्वरमा समर्पण नभएसम्म म भनिन्जेलसम्म अहङ्कार हुन्छ, अहङ्कार भएसम्म अज्ञानता हुन्छ, अज्ञानता रहेसम्म के हुन्छ भन्दाखेरि मुक्त हुँदैन अथवा शान्ति प्राप्त हुँदैन, हामी अशान्तिमै रहन्छौँ। त्यस कारणले शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान। ईश्वरमा समर्पण म के पनि होइन, म आफूलाई माइनस गर्ने, ईश्वरमा समर्पण। ईश्वर सर्वशक्तिमान हो, सबै कुराको नियन्ता उहाँ नै हो। उहाँले नै पालन गर्नुहुन्छ, उहाँले नै पोषण गर्नुहुन्छ, उहाँले नै निर्माण गर्नुहुन्छ, उहाँले नै मृत्यु दिनुहुन्छ, उहाँले नै जन्म दिनुहुन्छ, उहाँबाट नै रोगको निवृत्ति हुन्छ, उहाँबाट नै हामीलाई ईश्वरको अनुभूति गराइदिनुहुन्छ भन्ने कुराको ईश्वरप्रति पुनः समर्पण चाहिँ के हुन्छ ईश्वर प्रणिधान। अब यो दुईटा कुराको हामीले यो 10 स्वर्ण सूत्रीय भन्छ, जसलाई पहिलो 5 स्वर्ण सूत्रीय भयो। स्वर्ण भनेको एकदम उच्च आनन्दमय राम्रो साधनाको बाटोलाई स्वर्ण भन्ने होइन। 5वटा यो हो 10वटा। 10 स्वर्ण सूत्रीय जुन साधनालाई हामीले जीवनमा उतार्न सक्यौँ भने अब हामी तब आसनमा जान सक्दछौँ। आसन गरेपछि चाहिँ के हुन्छ, हाम्रो नस नाडीहरू ठिक हुन्छन् होइन। हाम्रा सारा 9वटा जुन प्रणालीहरू छन् हाम्रो शरीरमा, नव द्वारहरू छन्, नव प्रणालीहरू छन्, ती 9वटा प्रणालीले हामीले ठिक गर्न सक्यौँ भने 10औं इन्द्रिय के हो त मन। 10 के हो त मन हो। 9वटा प्रणाली चाहिँ 10 मन। त्यो जुन मनमा जब तेस्रो आँखा भन्छ यहाँ छ, त्यो आँखा भनेको विवेक हो। त्यो विवेक रूपी चित्त जुन हाम्रो मन छ त्यो खुलेपछि के हुन्छ भन्दाखेरि अनि जीवन शान्तिमा प्राप्त भयो, वास्तविकतामा गयो, सत्यमा जान्छ भनेर के गरेको त भन्दाखेरि आसन दिएको हो। त्यो आसनले के गर्छ भने सम्पूर्ण नसनाडीहरूमा रहेको विकारलाई आसनले खतम गर्दछ। सत्कर्मले पेटको विकारलाई खतम गरिदिन्छ, शरीरको बाह्यको छालाको विकार खतम गरिदिन्छ सत्कर्मले। र आसनले चाहिँ हाम्रो नस नाडीहरूको, जोइन्टहरूको होइन, यो जुन अत्यन्त सूक्ष्म नाडीहरू सफाइ हुन्छ यो सत्कर्म उसले केले भन्दाखेरि आसनले, आसन र प्राणायामले, यो दुईटा भएपछि चाहिँ आसन र प्राणायामले चाहिँ नाडीहरू शुद्ध गर्दछ, हाम्रो मानसिक प्रणाली ठिक गर्दछ, जोइन्ट प्रणाली ठिक हुन्छ, हाम्रो डाइजेस्टिभ सिस्टमलाई ठिक गर्दछ, अनि रिप्रोडक्टिभ सिस्टम ठिक हुन्छ होइन। यो सबै के अरे मांसपेशी प्रणाली होइन, सबै जति पनि सूक्ष्म प्रणालीहरू छन् ती 90वटा के गर्दछ आसनले ठिक गर्दछ। आसनपछि
प्राणायाम भन्छ। प्राणायामले चाहिँ मनसहित सम्पूर्ण शरीरलाई शुद्धिकरण गरेर आनन्दमा लैजान्छ र हामी सुखी हुन्छौँ भनेर नै आसनपछि प्राणायामपछि प्रत्याहार भनेको चाहिँ के छ भन्दाखेरि आहारमा कम, इन्द्रियहरूलाई आफ्नो बसमा राख्ने, इन्द्रियहरू आफ्नो बसमा चल्ने, इन्द्रियहरूलाई आफ्नो छोराछोरीको रूपमा लिने, आफू स्वामी भएर इन्द्रियहरूलाई एउटा आफ्नो बसमा राख्नु चाहिँ के हो त भन्दा स्वामी भएर हिँड्नु। त्यसैले कोही स्वामी महाराज भन्छ नि साधु महात्माहरूलाई, कारण त्यही ऊ इन्द्रियको गुलाम भयो भनेदेखि स्वामी हुन सकिएन, तर इन्द्रियलाई आफूले गुलाम बनाउन सक्यो भनेदेखि आफू स्वामी भयो। स्वामी भयो भने नै अनि आफू सुखी हुन पाइयो। नभए भने त त्यो इन्द्रियले हामीलाई घुमाउँछ, हामीलाई लहर फसाइदिन्छ बाह्य संसारमा। अब योगको अर्थै के हो त भन्दाखेरि सूक्ष्मबाट स्थूलताबाट सूक्ष्मतिर जाने होइन, बाह्य संसारबाट अन्तर जगततिर जाने अथवा बहिर्मुखी विचारबाट अन्तर्मुखी विचारतिर जानुलाई योग भनिएको। योगको अर्थै त्यही हो होइन, अत्यन्त सूक्ष्ममा जाने, बाह्यबाट सूक्ष्म, भित्र सूक्ष्म अन्तर्मुखी हुनुलाई चाहिँ योग भनिएको। त्यसका अन्तर्मुखीतिर लैजानलाई चाहिँ प्राणायाम चाहिँ सहयोग गर्दछ। प्राणायाम र प्रत्याहार चाहिँ के छ भन्दाखेरि अन्तर्मुख हुनलाई सहयोग गर्दछ। अब छैठौँ चाहिँ के त भने गुरु, छैठौँ धारणा भनेको गुरु हो। गुरु नै धारणा हो। हामीले गुरुलाई धारणा गरियो भनेदेखि जसको धारणा गर्यो त्यही बनिन्छ अरे क्या। जसको धारणा गर्यो अथवा जसको उपासना गर्यो, जसको चिन्तन गर्यो, कृष्णको चिन्तन गर्यौँ भने कृष्ण जस्तै व्यवहार आउँछ अरे। रामको चिन्तन गरियो भनेदेखि राम जस्तै हुन्छ अरे। त्यस्तै महापुरुषहरूको चिन्तन गर्यो भने महापुरुष जस्तै आफ्नो त्यसमा उनीहरूको गुण हामीमा सरेर आउँछ, त्यो व्यवहारमै आउँछ अरे। त्यसै कारणले महापुरुषहरू कोही न कोही महापुरुषहरूलाई गुरु बनाउनु भनिएको छ। तिनै महापुरुषको के अरे गुण, व्यवहार, बोली, वचन, उनीहरूको ऊर्जा हामीमा समाएको हुन्छ भनेर गुरुको हामीले पछ्याउनु परेको। अब गुरुलाई पछ्याउन सकेन भने कमसेकम भगवानलाई भए नि पछि चलन छ कि त कृष्णलाई पछ्याउँछन्, कोही त शिवलाई पछ्याउँछन्, कोही त रामलाई पछ्याउँछन्, कोही न कोहीले हामीले पछ्याउँ भने जसको हामी चिन्तन गऱ्यौँ, जसको उपासना गऱ्यौँ हामी त्यही हुने हो। यसरी के अरे योगको एउटा सिस्टमले हामीले गर्ने हो। तर हामी कुन कक्षामा छौँ, हामीले कुन लेभलमा छौँ, हामी कसरी हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि प्रत्यक्ष गुरुसँग सम्पर्क नभइकन थाहा हुँदैन। गुरुले आफ्नो लेभल, मेरो लेभल कुन छ भनेर कसलाई कसरी थाहा पाउँ। अब मेरो लेभल के छ भने कुरा मैले मूल्याङ्कन गर्न सकेँ। मैले मेरो मूल्याङ्कन कि त गुरुले गर्न सक्नुहुन्छ कि त अरू व्यक्तिले गरिदिने हो। दोस्रोले ल तपाईँको यहाँनिर कमजोरी छ, यहाँ ठिक छ, यहाँ बेठिक छ भनिदिने हो। म आफूले मूल्याङ्कन गर्न सक्दिनँ, त्यसैले गुरु चाहिएको। त्यस कारण गुरुको महानता यही आएर एउटा जस्तो गुरु हुनुहुन्छ हामी त्यस्तै हुन्छौँ, जस्तो गुरु चाहिँ हामी त्यस्तै चेला बन्दछौँ। त्यसै कारणले पूर्ण गुरुलाई मान्नु पर्यो। पूर्णता प्राप्त गरेको उच्च लेभलको ज्ञानी, सम्पूर्ण शास्त्र जानेको भनेको अर्थ पनि त्यही हो। त्यस कारण जस्तो गुरु छ त्यस्तै बनिन्छ। त्यस कारण गुरु पनि महान हुनु पर्यो, तब शिष्य पनि महान हुन्छ। गुरु हामीले फेरि कमजोर बनायो भने हामी पनि त्यस्तै किसिमको हामीले राम्रोसँग हामीले त्यसलाई निर्देशन पाउन सक्दैनौँ। मेरो कुन लेभलमा छु, म कुन साधना गरिरहेको छु, मेरो साधना गरेर मलाई के भइरहेको छ, म रोग निवृत्तिमा गइरहेको छु कि रोग बढाइरहेको छु मलाई नै थाहा हुँदैन। मेरो शारीरिक सुस्थता भएको छ कि छैन होइन, मानसिक सन्तुलनमा म कति पुगेको छु, बौद्धिक विकास कति छ, मेरो ज्ञानको लेभल कुन अवस्थामा छ, आत्मा जागरण भएको छ छैन, मेरो जुन कुण्डलिनी जागरण कुन अवस्थामा पुगेको छ अथवा कहाँ कुन लेभलमा पुगिरहेको छ भन्ने कुरा त मैले आफूले जान सकिनँ। त्यस कारण गुरु चाहिन्छ। गुरु नभइकन गुरु बिना ज्ञान कवि नै होइ रामचरितमानसमा भनेकै छ। त्यस कारण गुरुको पनि मैले यहाँ जोडी जीवनसँग जोड्दाखेरि, योगसँग जोड्दाखेरि गुरुलाई पनि मैले जोड्नुको अर्थ के त भन्दाखेरि गुरु नै संसारमा के अरे तारनहार हो है, चाहिँ गुरु नै हो। अरू जति समय हामी शास्त्र पढे पनि, जति विद्या हासिल गरे पनि, जति जे गरे पनि आखिरमा निर्कुलमा हाम्रो मन मस्तिष्कले निर्कुल गर्ने त कहीँ न कहीँ कसी त लाउनु पर्दछ। बिना कसी नलाइकन सुन पनि चिनिँदैन। सुन चिन्नलाई पनि कसी लाउनु पर्यो नि अरू कुनै चिजले। ल यो त सुन हो रहेछ, पित्तल हो कि फलाम हो कि के हो त, पहेँलो त छ, सुन हो कि पित्तल हो, त्यो चिन्नलाई कुनै चिज त चाहियो। त्यसकारण हामीले हाम्रो जीवनको जुन सफलताको लागि हामीले गरेको जुन पुण्य कार्य अथवा हामीले गरेको जुन साधना, हामीले गरेको जुन कर्म, मैले गरेको कर्मको के अरे लेखाजोखाको त्यसको पाप पुण्यको के अरे कसी लगाउने को त
भन्दाखेरि गुरु चाहिन्छ। त्यसैले गुरुको महानता सम्पूर्ण धर्मशास्त्रमा बिना गुरुले तिमी गन्तव्यमा पुग्न सक्दैनौ। त्यसकारण गुरुलाई समात। गुरु, शास्त्र र आफू भनौँ न, अब अरू जो जति छन् होइन सहयोगीहरू, जसले आफूलाई यो मार्गमा हिँड्नलाई सहयोग गरेका छन्, तिनीहरू पनि एउटा आधार हो। तर पनि त्यो सबैको आधार हुँदै पनि मुख्य आधार चाहिँ के हो त भन्दाखेरि हामीलाई जुन भ्रम र संशयहरू मेटाइदिने गुरु चाहिँ आवश्यक हुन्छ। भ्रम संसारमा अब भीष्म पितामह जस्तो त भ्रममा थिए, अरू कुरा छोड्नु न। भीष्म पिता त्यत्रो ज्ञानी व्यक्ति त भ्रममा थिए। आफ्नो के अरे बुहारी के अरे नाङ्गो हुँदाखेरि पनि उनले के अरे बोल्न सकेन, भ्रममा थिए नि ऊ पनि। त्यो भ्रमको कारणले उहाँ पनि त्यो सत्य कुरालाई उहाँले बक्न सक्नु भएन। त्यसकारण हामीले सामान्य सोच्नु हुँदैन। यो त के त भने एकदमै भयानक ज्ञानी भइसकेका मान्छे पनि कहीँ न कहीँ संशय र भ्रमले अल्झाइदिन सक्छ। त्यसकारणले सच्चा गुरुको आवश्यकता पनि छ। मैले त्यो जोड्न खोजेको चाहिँ त्यो योग त हामीले गर्छौँ, जीवन पनि हाम्रो लागि जीवन उच्च बनाउनु पर्ने, जीवनलाई सफलतामा लैजानु पर्ने, हामी सुख चाहिन्छ हामीलाई, हाम्रो शान्तिलाई पनि चाहिन्छ। तर त्यो हाम्रो दुईटा कुरा त हाम्रो गर्नै छ, नगरी हुँदैन। योग पनि गर्नै छ, जीवनलाई पनि सफल बनाउनु छ। त्यो दुईटाको सँगसँगै हामी जानै छ। तर पनि त्यसमा हामीलाई केही कमी कमजोरी त हुन सक्छ। त्यो कमी कमजोरीको परिपूर्ति गर्नको लागि हामीलाई कुनै ठाउँमा अप्ठ्यारो पर्दाखेरि, हामीले कुनै ठाउँमा संशय हुँदाखेरि, कुनै ठाउँमा हामीलाई भ्रममा पर्दाखेरि, कहीँ हामीलाई उल्झनमा पर्दाखेरि, किन यो बाह्य संसारको मात्रै खेल हुँदैन, योगमा आन्तरिक जगतको पनि कुरा हुन्छ। हामी ध्यानमा पनि जान्छौँ, ध्यानमा जाँदाखेरि पनि हामीलाई कुनै अप्ठ्यारो आइलाग्न सक्छ, कुनै टेन्सन हुन सक्छ होइन। अब यहाँ एकजना मलाई एकचोटि कस्तो पऱ्यो भने, एकजना त्रिभुवन विश्वविद्यालयको प्राध्यापक आउनुभयो, उहाँ ध्यान गर्नुहुँदो रहेछ। ध्यान गर्दा गर्दै उहाँलाई के अरे डिस्टर्ब भएछ। अब डिस्टर्ब भएपछि उहाँ एकदम अप्ठ्यारो परेर कहाँ मलाई सुन्नुभएछ, देख्नुभएछ अथवा मेरो किताब भेटाउनु भएछ, केही समाधान हुन्छ कि भनेर म कहाँ आइपुग्नु। मैले त्यो एउटा कुनै टेक्निक दिदी, उहाँ त्यो अहिले एकदम राम्रो ध्यान गरेर बसिराख्नु भएको छ, उहाँ खुसी हुनुहुन्छ। त्यस कारण टेक्निक त कोही न कोहीबाट हामीले लिनै पर्छ, चाहे जोसुकै गुरु यहीसँग लिनुपर्छ भन्ने छैन। तर हामीलाई सत्य कुरा त हामीलाई पाउनुपर्छ, नभए भने हामी उल्झनमा पर्न सक्छौँ। उल्झनमा नपरियोस्, हामी सही मार्ग हामीले पक्रेको छ भने कहीँ पनि हामीलाई के अरे काँडाले पनि नपोरोस् होइन, सिधा हामी के अरे राजमार्गमा चल्न सकौँ होइन। हामी सिधामा कहीँ पनि नठोकिकन हामी जान सकौँ। योगमा त हामी लागेका छौँ महान मार्गमा होइन, उच्च मार्गमा। हाम्रो जीवनलाई के अरे सफल बनाउने, जीवनलाई मोक्षतिर लैजाने, आनन्दमय जीवन बनाउने होइन, सुखी जीवन बनाउने, अन्त्यमा मृत्यु पनि के अरे अत्यन्त आनन्दमय मृत्यु हुने जुन मार्गमा हामी लागेका छौँ, त्यो मार्गमा कहीँ पनि संशय नहोस्, कहीँ पनि विघ्न बाधा नहोस्, कहीँ पनि अप्ठ्यारो नपरोस्, कहीँ पनि गडबडी नहोस् भनेर हामी सही बाटोलाई पक्रिन जरुरी छ, सही गुरुलाई पक्रिन जरुरी छ, सही शास्त्रलाई पक्रिन जरुरी छ, सही सत्सङ्गमा लाग्न जरुरी छ। र सँगसँगै हाम्रो अब अनुशासनमा हामी लागिरहेका छौँ। योग त हाम्रो अब हुनसक्छ यहाँहरू सबैजना अब योगमा त लागिराख्नु भएको छ, यहाँहरू श्रद्धा भएर नै लाग्नु भएको छ, त्यसमा त कुनै कमी कमजोरी छैन। यहाँ तपाईँ हामी म पनि त्यही नै हो, हजुर पनि त्यही नै हो होइन। हामी लागिरहेका छौँ, यसमा हामीले लाग्दै पनि कहिलेकाहीँ केही नहोस्, अप्ठ्यारो नपरोस्, विघ्न बाधा नआओस् भनेर हामी सजग हुनु पर्दछ। सजग हुन सँगसँगै हामी एउटा चिन्तनमा पनि रहनुपर्छ। जुन चिन्तनमा हजुर मलाई बोलाउनु भयो, म धेरै जान्ने भएर मैले बोलेको पनि होइन होइन। मैले आफूले अनुभूत गरेका कुरा, मलाई केही मैले जानेको कुरा, मैले गुरुबाट के अरे सङ्गत गरेर जे कुरा मैले बुझेँ, मैले हजुरहरूलाई भनिदिन पाएँ भने हुनसक्छ हजुरहरूलाई पनि केही काम लाग्न सक्दछ होइन। हजुरबाट पनि मैले एक कुरा सिक्ने हो, यहाँहरूबाट पनि, अब मबाट पनि यहाँहरूले सिक्ने हो। वास्तवमा गुरु त गुरु नै गुरु हुनुहुन्छ, संसारै गुरु हो। मान्न सक्यो भने सूर्य पनि गुरु, चन्द्र पनि गुरु, पृथ्वी पनि गुरु, संसारै गुरु नै गुरु हुनुहुन्छ। एउटा के अरे सडकमा जड्या पनि गुरु हुन्छ। यदि गुरु मान्ने हो भने, गुरुलाई बुझ्ने हो, एउटा सूक्ष्म रूपले थाहा पाउने हो भने, जबसम्म त्यो स्थितिमा हामी पुग्न सक्दैनौँ तबसम्म त हामीलाई त उच्च लेभलको एउटा बुझेको होइन, एउटा समझदार एउटा व्यक्तित्व त हामीलाई साथ चाहिन्छ यो मार्गमा हिँड्दाखेरि। नभए भने मैले अघि नै भने जस्तै केही अप्ठ्यारो आउन सक्छ, त्यसलाई हामी निराकरणमा जानुपर्दछ। अब योगको सन्दर्भमा अब मैले यति नै भने, अब यो समय पनि सायद अब 40 मिनट नागिसक्यो। अब म धेरै लम्ब्याउँदिनँ। अब प्रश्न उत्तर हामीले केही यहाँहरूलाई कुनै मैले बोलेको कुरामा अथवा योग साधना गर्दाखेरि केही त्यस्तो यहाँहरूमा कुनै संशय छ अथवा केही प्रश्नहरू छ भन्दाखेरि मैले सकेको निवारण गर्नेछु। र यति भन्दा यहाँहरूबाट म
अन्तर्ध्यान हुन्छु। फेरि पनि म यहाँहरूको जुन प्रश्न उत्तरमा म बसिहाल्छु। यहाँहरू अब छलफल गरौँ, केही समस्या छ भनेदेखि हामी मैले सकेको निवारण गर्दछु। यति भन्दै धेरै लामो नभनौँ, मैले संक्षेपमा भने। अब यो लामो विषय छ होइन, हाम्रो यो पहिलो कुरा त प्र्याक्टिकल विषय हो। यो सैद्धान्तिक भन्दा पनि यो प्र्याक्टिकल र व्यवहारिक विषय हो, हामी व्यवहारमा उतार्ने कुरा हो। तैपनि हामीलाई प्र्याक्टिकलको सँगसँगै सैद्धान्तिक पनि चाहिन्छ, व्यवहारिक कुरा पनि चाहिने भएको हुनाले हामी छलफलमा आएका छौँ। यति भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। त्यसपछि हामी सायद प्रश्न उत्तर सेसनमा जान्छौँ होला। यति भन्दै यहाँहरूलाई मेरो जुन धैर्यतापूर्वक सुनिदिनु भएकोमा धन्यवाद प्रकट गर्दै म बिदा चाहन्छु। नमस्कार। नमस्कार, धेरै धेरै आभार गुरुदेव हजुरलाई। योगलाई चाहिने हामीले धेरै कुरा हजुरबाट पाएका छौँ। योगलाई चाहिने शुद्ध वातावरण मिल्नुपर्छ। वातावरण भन्नाले हाम्रो आर्थिकदेखि लिएर सम्पूर्ण वातावरणको कुरा पर्छ भने, त्यस्तै खानपानमा शुद्धता, जब खानपानमा गडबडी हुन्छ तब हाम्रो मनमा पनि गडबडी हुन जाँदछ। योग भनेकै शरीरको पूजा हो। बाहिरी पूजा भनेको पूजा आजा ध्यान, पूजा आजा अरू नै विविध सप्ताह के हुन्छ भने हाम्रो मनको शुद्धि गर्नेको चाहिँ, हाम्रो शरीरको पूजा गर्ने चाहिँ योग नै रहेछ। शरीरलाई शुद्ध गर्नुपर्ने, जसले गर्दा हाम्रो जीवनीय शक्तिलाई बढाउँछ, जसलाई हामी प्रतिरोधात्मक क्षमता पनि भन्दछौँ। रोगसँग लड्ने क्षमतादेखि लिएर विभिन्न किसिमका विधाहरू यसभित्र पर्दछन् भने, त्यस्तै अष्टाङ्ग योगभित्र पर्ने विभिन्न कुराहरू जस्तै यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान, त्यसभित्रका विषयहरूलाई पनि हजुरले प्रश्न पारिदिनु भएको छ। त्यस्तै भागवत गीतामा ज्ञान योग, कर्मयोग, उपासना योग र समत्व योग उच्चतेको भाव हामीमा भयो भने पक्कै पनि हामी योग कर्म सुकौशलम हुन सक्छौँ, असीमित शान्तिहरूलाई प्राप्त गर्न सक्छौँ भन्ने विविध कुरादेखि लगायत शरीरको शुद्धिको लागि सत्कर्मद्वारा पनि हामी आफ्नो शरीरको शुद्धि गर्न सक्छौँ। त्यस्तै गरी ब्रह्मचर्य पालना गर्नुपर्ने कुराहरू, द्वारका कुराहरू, अन्तर्मुखी हुने कुराहरू, हरेक सम्पूर्ण विषयलाई हाम्रो योग र जीवनभित्र हजुरले समेटिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै असल स्वभाव, मधुर बाणी, सत्य व्यवहार र नैतिकताबाट नै जीवनलाई नै सार्थक बनाउने योग हाम्रो जीवनमा हरेक पक्षमा गाँसिएको छ भन्ने महत्त्वपूर्ण भावसहितको धारणा राखिदिनु भएकोमा कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु।